नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कन्ने च्याउको चट्ट मिठो अमिलो पिरो छोइलाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त सुरुमा त उनै चाहियो। पाते च्याउ हो यो, कन्ने च्याउ पनि भनिन्छ। मैले पखाली होरी धोएर लिएको छु, केलाइहोरी। त्यस पछाडि अरू सबै चाहिने सामग्रीहरू पनि लिइसकेको छु। अब चाहिँ हामीले एउटा प्यान बसाएर थोरै तेल लगाउनु पर्छ। अब तेल तातिसक्यो। अब तेलमा चाहिँ अब हजुरहरुले सुकेको खोर्सानीलाई एकछिन फ्राई गर्नुपर्छ। अब कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ 5 वटा राखेको छु। यसरी फ्राई गर्दाखेरि चाहिँ मिठो हुन्छ, छोइलाको टेस्ट बढ्छ, मिठो हुन्छ। अब त्यसैमा टमाटर लगाएको छु, 4 वटा टमाटरमाथि नुन पनि छर्दैछु थोरै, भरे फेरि लाउनु पर्छ। नुन लायो भने चाहिँ छिट्टै पाक्छ टमाटर। अब टमाटरलाई एकैछिन चलाउनु पर्छ। यतिखेरको टमाटर चाहिँ अलिक हाइब्रिड टमाटरहरू छ, त्यस कारणले अलि ढिलै पाक्छ। अब छोपेर पकाउनु पर्छ। पकाएर मैले चाहिँ रेडी बनाइसकेँ। पाकी पनि सक्यो टमाटर। अब टमाटरलाई चाहिँ हामीले सेलाउनु राख्नुपर्छ। त्यस पछाडि फेरि एउटा कराई बसाउनु पर्छ। अब कराईमा चाहिँ अब हामीले तेल लगाउनु पर्छ, तोरीको तेल। छोइलामा चाहिँ तोरीको तेल नै मिठो हुन्छ। यस पछाडि चाहिँ मैले अहिलेको च्याउ लगाउँदैछु। यसलाई कन्ने च्याउ पनि भनिन्छ, पाते च्याउ पनि भनिन्छ। मजाले कन्ने च्याउलाई भुट्नुपर्छ। मैले चाहिँ 700 ग्राम लिएको। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मजाले फ्राई गर्नुपर्छ च्याउलाई। सुरुमा नुन लाउनु छोप्नु चाहिँ हुँदैन। त्यसो गर्यो भने चाहिँ झन् धेरै पानी आउँछ। त्यस कारणले गर्दा नछोपी नै पकाउनु पर्छ। मैले चाहिँ पखाल्दाखेरि नि पानी निचोरीहरू लिएको छु, नभए च्याउमा चाहिँ पानी आउँछ एकदम। फ्राई पनि हुन आँटिसक्यो। यसरी फ्राई गरेर बनाएको मिठो हुन्छ। अब मैले बेसार आधी चम्चा, नुन चाहिँ स्वाद अनुसार। अघि टमाटरमा पनि लगाएको छु, त्यस कारणले गर्दा थोरै नै लगाएको, 1 चम्चा, सानो चम्चाले। मजाले चलाउनु पर्छ, नुन सबैतिर लाग्ने गरेर। अब चाहिँ पाकी पनि सक्यो। मैले भुटेर पकाइसकेँ। पानी सबै सुकिसक्यो। अब एकैछिन छोपेर सानो ग्यास पारेर पकाउँछु, 1-2 मिनेट। सुरुमै छोप्यो भने चाहिँ पानी आउँछ, त्यस कारणले मैले सुरुमा चाहिँ छोपिनँ। नछोपी नै पकाउनु होला। अब फेरि छोप्दैछु, च्याउ त पाक्नु परिहाल्यो, त्यस कारणले गर्दा। अब पाकेर पनि रेडी भइसक्यो। अब च्याउ चाहिँ हामीले साध्नुको लागि तयारी गर्नुपर्छ। अब मैले चाहिँ सुरुमा चाहिँ अब टमाटरलाई पकाइ राखेको छु, मिक्सी जारमा लाउँदैछु पिस्नको लागि। ल, पिसेर पनि रेडी भइसक्यो। टमाटर पनि पिसिसकेँ मैले। अब साध्नको लागि चाहिँ मैले पाते च्याउलाई एउटा बोलमा राख्दैछु। अब अहिलेको पिसेको टमाटर, खोर्सानी राखेँ मैले। अदुवा लसुनको पेस्ट आधी चम्चा, जिरा धनियाको धुलो सानो चम्चाले 1 चम्चा, खोर्सानी आधी चम्चा, सानो मसला चम्चाले। छोइला चाहिँ पिरै मिठो हुन्छ। यो चाहिँ आलस र तिलको धुलो हो, 2 चम्चा। यसरी राख्दाखेरि पनि छोइला असाध्यै मिठो हुन्छ।
छोप राख्दाखेरि। अब मसिनो गरेर काटेको लामो लामो प्याज एउटा, लसुन राखेको छु मैले थोरै 2 बोट जति। त्यस पछाडि मसिनो गरेर काटेको धनियाँ, एउटा कागतीको रस निचोरेर मैले राखिसकेँ। खोर्सानी, हरियो खोर्सानी 2टा, पिरो चाहिँ आफूले थपघट गर्न सक्नुहुन्छ। अब मजाले मोल्नुपर्छ। च्याउमा चाहिँ प्रशस्त मात्रामा प्रोटिन पनि पाइन्छ, स्वास्थ्यको लागि, खानको लागि लाभदायक पनि छ। हजुरहरूले अब भेजिटेरियनहरूले चाहिँ यसरी छोइला साधेर खानुभयो भने चाहिँ मिठो हुन्छ। यो छोइला चाहिँ हामीले मासु साधेर खाएको भन्दा पनि टेस्टी नै हुन्छ। अब तेल लगाउँदैछु म, काँचो तेल 1 चम्चा जति। अब हजुरहरूलाई चाहिँ मेथी पड्काएर तताएर लाउनु मन लाग्छ भने पनि लाउनु होला। कसैलाई काँचो तेलको स्मेल मन पर्दैन, त्यस कारणले गर्दा मलाई चाहिँ मन पर्छ, मैले चाहिँ काँचै लगाएको छु। अब हजुरहरूले त्यो चाहिँ आफूले कस्तो मनपर्छ लाउनु होला। छाँदेर पनि रेडी भइसक्यो अब च्याउको छोइला, असाध्यै मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै एकपल्ट बनाएर खानुहोला, कस्तो लाग्छ अनि कमेन्टमा लेख्नुहोला। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, मिठो, खानुलाई मिठो छ, यो मिठो हुन्छ। अब हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला खानासँग, चिउरासँग। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।